2063 असोज 6 गते शुक्रबार नेपालको प्रकृति संरक्षणका क्षेत्रमा लागेका सम्पूर्ण मानिसका लागि ऐतिहासिक दिन थियो। किनभने झन्डै एक दशकको निरन्तरको प्रयासपछि नेपालको पूर्वी हिमाली जिल्ला ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थानीय सरकारवालाहरूकै जिम्मा लगाइँदै थियो। नेपाल सरकारका मन्त्री तथा सम्बद्ध अधिकारीहरू, संरक्षण क्षेत्रमै काम गरिरहेका विशिष्ट व्यक्तिहरू, विदेशी कूटनीतिज्ञहरू एवं प्रकृति संरक्षणका क्षेत्रमा नेपाललाई सहयोग गरिरहेका विश्वका सहृदयहरू कञ्चनजङ्घा संरक्षण क्षेत्रको सम्पूर्ण जिम्मेवारी हस्तान्तरणका लागि ताप्लेजुङ पुगेका थिए। अन्ततः त्यो सुखद क्षण आयो र संरक्षण क्षेत्र स्थानीय समुदायमा हस्तान्तरण गरियो। हस्तान्तरण सकाएर ताप्लेजुङ पुगेका पाहुनाहरू विजयी मुद्रामा भोलिपल्ट राजधानी हिँडे। तर यो खुसी धेरै बेर कायम रहन पाएन। संरक्षणका क्षेत्रमा चासो राख्दै आएका विशिष्ट व्यक्तिहरू चढेको श्री एयरलाइन्सको हेलिकप्टर बेपत्ता भएको खबर आयो। सबैको चासो त्यतैतिर मोडिएका बेला उहाँहरू सबैको निधन भएको पुष्टि भयो, जुन घटनाले संरक्षण क्षेत्रका अनुभवी अगुवाहरूलाई हामीबाट खोसियो। डाक्टर चन्द्र गुरुङहरू अथवा मिङमा नोर्बु शेर्पा, हाम्रो सचिव हुनुहुन्थ्यो कायम सचिव दामोदर पराजुली, त्यस्तै हर्क गुरुङ जस्ता मान्छेहरू एउटा अनुभवले खारिएका मान्छेहरू हुन्, जसलाई एउटा दशकौँ लाग्छ त्यस्तो मान्छे तयार हुनलाई। यो घटनाले कञ्चनजङ्घा संरक्षण क्षेत्र हस्तान्तरणको ऐतिहासिक महत्त्वलाई तत्कालका लागि ओझेलमा मात्रै पारेन, नेपालको प्रकृति संरक्षण कार्यक्रमलाई नै अपूरणीय क्षति पुर्यायो। र उहाँहरूले जुन भ्याकुम क्रिएट गर्नुभएको छ त्यो भ्याकुम चाँडै फिलअप हुन्छ, किनभने ज्ञान र चाहिँ एकाडेमिक क्षेत्रमा भ्याकुम कहिले पनि हुँदैन। लाइफ हेज टु गो अन, कन्जर्भेसन हेज टु गो अन। र चाहिँ जुन संरक्षणको क्षेत्रमा हामीले नाम कमाएका छौँ, काम कमाएका थियौँ र भविष्यमा पनि हामी कमाउँदै जानेछौँ। र चाहिँ यहाँ अहिले यङ जेनेरेसनहरू संरक्षणविदहरूको सङ्ख्यामा वृद्धि भइसकेको छ, सबैको चासो बढेको छ। र मलाई आश छ नेपालको परिस्थिति जसोसुकै भए तापनि संरक्षण क्षेत्रमा हामी पछि पर्ने छैन। दुर्घटनामा परि वन तथा भू संरक्षण मन्त्री गोपाल राई, उनकी श्रीमती मीना राईको निधन भयो। यसैगरी संरक्षणका क्षेत्रमा नेतृत्व प्रदान गर्दै आएका वरिष्ठ अधिकारीहरू वन मन्त्रालयका कायम मुकायम सचिव डाक्टर दामोदर प्रसाद पराजुली, वन विभागका महानिर्देशक शरद राई, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक नारायण पौडेललाई पनि राष्ट्रले गुमायो। यसैगरी नेपाली भूगोल र हिमाली जनजीवनसँगै मित लगाएका भूगोलविद डाक्टर हर्क गुरुङले समेत कञ्चनजङ्घाकै भूमिमा आफूलाई बिसाउनु पर्यो। लमजुङमा जन्मिएका गुरुङले आफूलाई योजनाकारका रूपमा मात्र स्थापित गरेका थिएनन्, मन्त्री भएर समेत देशको सेवा गरेका थिए। यसैगरी नेपालमा वातावरण र संरक्षणको सपनालाई ठोस रूप दिन र त्यसका लागि आवश्यक स्रोत जुटाउन लागि परेका मिङमा नोर्बु शेर्पा र डाक्टर चन्द्र गुरुङलाई पनि यो दुर्घटनाले हामीबाट चुडाएर लग्यो। इस्टर्न हिमालयज इको रिजन कम्प्लेक्स WWF US का म्यानेजिङ डिरेक्टर शेर्पा र WWF नेपालका राष्ट्रिय प्रतिनिधि डाक्टर गुरुङ त्यस्ता व्यक्ति थिए जसले प्रकृति संरक्षणमा स्थानीय समुदायलाई प्रत्यक्ष रूपमा संलग्न गराउनुपर्छ भनेर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनालाई सफल बनाएका थिए। उनीहरू तराई र पहाडमा छरिएर रहेका संरक्षित क्षेत्रहरूलाई भू परिधि स्तरको व्यवस्थापन पद्धति अवलम्बन गरी संरक्षण र व्यवस्थापन गर्न कटिबद्ध थिए। तराई भूपरिधि र पवित्र हिमालय भूपरिधि यसका उदाहरण हुन्। प्रकृति संरक्षणका क्षेत्रमा 3 दशकभन्दा लामो समयदेखि कार्यरत नेपालका पहिलो वार्डेन डाक्टर तीर्थमान मास्के पनि सो दुर्घटनामा परे। दुर्लभ प्रजातिको घडियाल गोही संरक्षणमा उल्लेखनीय योगदान गरेका मास्के राइनो स्पेशलिस्ट ग्रुप एसियाका सह अध्यक्ष थिए। अमेरिकी सहयोग नियोगका वातावरण कार्यक्रम विज्ञ डाक्टर विज्ञान आचार्य पनि सो दुर्घटनामा परे। भर्खरै मात्र कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मा लिएका कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष दावा छिरिङ शेर्पा जिम्मेवारी सुरु गर्न नपाउँदै कञ्चनजङ्घाकै काखमा बिलाए।
अमेरिका र ब्रिटेनमा पढेर विकट हिमाली जिल्ला डोल्पामा आम्ची अस्पताल स्थापना गरी स्थानीय ज्ञानलाई व्यवसायीकरण गर्न लागि परेकी यसी छोदेन लामा पनि दुर्घटनामा परेन्। अब डब्लुले यस्तो काम त धेरै डोल्पामा धेरै काम गरेछ। यो कामको लागि अब फेरि हिस्से जस्तो एउटा डब्लुले एउटा केटी राख्यो भने हामीलाई सजिलो हुन्छ भने WWF युकेमा कार्यरत डाक्टर जिल बाउनिङ र जेनिफर हेडली, WWF युएसका म्याथ्यू प्रिस, नेपालका लागि फिनल्यान्डका कार्यवाहक राजदूत पाउली मोस्टोनेन र अमेरिकी सहयोग नियोगकी मार्गरेट अलेक्जेन्डरले पनि नेपाली भूमिमै आफूलाई समर्पित गर्नु पर्यो। यसै गरी उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य विजय श्रेष्ठ, नेपाल टेलिभिजनका पत्रकारद्वय हेमराज भण्डारी र सुनिल सिंह, चालक दलका क्याप्टेनद्वय मिङमा शेर्पा र क्लेम किम तथा क्र्यू भालेरी स्लाफ्रनोभ र गुरुबर टेन्डुल पनि कञ्चनजङ्घाको काखमा नै समाधिस्थ हुन पुगे। उनीहरू ताप्लेजुङको 60% भूभाग ओगटेको कञ्चनजङ्घा संरक्षण क्षेत्रको मालिक स्थानीयवासीलाई नै बनाएर फर्कँदै थिए। विश्वकै महत्त्वपूर्ण वन्यजन्तु र वनस्पति पाइने हुनाले पवित्र हिमालय भूपरिधिको यो क्षेत्र संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले विशेष चासो देखाएको थियो। यहाँको जैविक विविधतालाई स्थानीय समुदायबाट व्यवस्थापन गराउने र उनीहरूको आर्थिक तथा सामाजिक स्थितिमा सुधार ल्याउने उद्देश्यले WWFले यो आयोजनालाई सन् 1998 देखि आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। समुदायलाई संरक्षणको मालिक बनाउने दिशामा नेपालले 1 दशकदेखि अभ्यास गरेको अभियानमा कञ्चनजङ्घा संरक्षण क्षेत्रको व्यवस्थापन हस्तान्तरण कोसेढुङ्गा भएको छ। यसैलाई बल पुर्याउन सरकारले छुट्टै नियमावली समेत ल्याइसकेको छ। 2-4 महिना हामीलाई काम पनि गर्न सकेन र त्यस पछाडि चाहिँ हाम्रो परिषदको अध्यक्ष बसिसके पछाडि हाम्रो परिषदको मिटिङ भइसकेपछि मलाई चाहिँ सबैले चाहिँ सर्वसम्मतिबाट परिषदको अध्यक्ष बनाएर WWF विभागले चाहिँ 8 वर्ष हामीलाई सहयोग गरेर त्यहाँका जनशक्तिहरू उत्पादन भएका छन्। WWFले अझै पनि 5 वर्ष जति चाहिँ सहयोग गर्नुभयो भने चाहिँ हामी एकदम सक्षम हुनेछौँ। यो अभियानका अभियन्ताहरूले हामीलाई वन्यजन्तु तथा प्रकृति संरक्षणमा गुरु मन्त्र छाडेर गएका छन्। विश्वमै स्थानीय समुदायबाट गरिने संरक्षणको उत्कृष्ट नमुना अन्नपूर्ण संरक्षण क्षेत्र होस् अथवा हिमाली जिल्ला डोल्पामा स्थापित स्थानीय अवधारणा अनुरूपको आम्ची अस्पताल, सबैमा उनीहरूको योगदान अतुलनीय छ। त्यस्तै नेपालमै वन तथा वन्यजन्तु संरक्षणमा अग्रणी भूमिका खेल्दै आएका संरक्षणविद हुन् अथवा हिमाली क्षेत्रका बासिन्दाका लागि सधैँ खटिरहने समाजशास्त्री हुन्। उनीहरूले हामीलाई एउटा बाटो देखाएर गएका छन्। उनीहरूले प्रकृति संरक्षणको कार्यलाई कठिन मार्गबाट सहजतामा ल्याइदिएकाले अबका अप्ठ्याराहरूलाई पनि सजिलै पार गरेर नेपालका संरक्षण कर्मीहरू अगाडि बढ्छन् भन्नेमा विश्व समुदाय विश्वस्त छ। These colleagues were leaders in conservation of the Himalayas, but also champions of a vision of conservation that was centered on people, finding paths for conservation that worked for the people who lived on the land. And in fact, the celebration in Kachinjunga, which they attended last September, was a celebration of an important milestone in that movement, a moment at which the management of the Kachinjunga region was handed over to local communities. And their vision is a vision we share and a vision that WWF will work to promote, not only throughout the Himalayas, but in other regions around the world in years to come. दिवंगत प्रकृति प्रेमीहरूले प्रकृति संरक्षणका क्षेत्रमा एउटा कोसेढुङ्गा स्थापित गरेर गएका छन्। त्यसमा टेकेर नेपालमा प्रकृति संरक्षणको कार्य पक्कै पनि अगाडि बढ्न सजिलो हुनेछ।
हेर्ने, टिप्ने, अभिलेखित गर्ने र त्यसलाई सुरक्षित गर्ने जुन दायित्व मलाई लाग्छ डाक्टर गुरुङहरूले दिएका सन्देश यिनीहरू हुन् र त्यो सन्देशहरूलाई हामीले कार्यान्वयन गरेर लाग्नुपर्छ। त्यसो गर्दाखेरि मलाई लाग्छ सम्पूर्ण तराईदेखि तल केचनादेखि माथिको सगरमाथाको टुप्पोसम्मका विभिन्न भागहरू छन्, ती भागहरूमा जैविक विविधताहरू छन्, कति देखिएका छन्, कति हामीले नदेखेका पनि छन्, सूक्ष्म अति सूक्ष्म विषयहरू पनि छन्। तिनीहरूलाई संरक्षण गर्न एउटा नयाँ वातावरण सिर्जना गर्नुपर्छ। उहाँहरूले जुन सपना, जुन उहाँहरूको इच्छा चाहना थियो नेपाललाई एउटा जैविक विविधताको दृष्टिकोणबाट र संरक्षणको दृष्टिकोणले विश्वमा एउटा परिचित गराउने र त्यो सपनालाई अब एउटा साकार रूप दिनको लागि अब त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ र हामीले इको क्लबको माध्यमबाट बालबालिकाहरूलाई संरक्षणमा बढीभन्दा बढी परिचालित गरेर उहाँहरूको सपनालाई साकार बनाउनेतर्फ हामी कटिबद्ध भएका छौँ। प्रकृति संरक्षण सम्बन्धी गुरुहरू मात्र होइन, वन्यजन्तुकै आक्रमणबाट एउटा आँखा गुमाएका मुक्त कमैयादेखि स्कुलका विद्यार्थीहरूमा प्रकृति संरक्षणप्रतिको उत्साह र प्रतिबद्धताले प्रकृति संरक्षणको नेपाली अभियानमा सुनौलो बिहानीको सङ्केत गरेको छ। मुठभेडमा बाघले हानेको हो, यस्तो आँखा भएको छ, यहाँ नाकसाक पुरै फोर्दै एक पान्जामा, त्यही पनि लडेर बाँचेको मान्छे म होइन। त्यही पनि अझै बाघ बचाउने मेरो धारणा छ, किनभने त्यो राष्ट्रिय जनावर हो होइन, त्यो चोरी सिकारीमा धेरै लोभ भइसकेको छ। त्यस कारणले मेरो एकदम मैले नदुःख मानेर चाहिँ उहाँको संरक्षणमा लागेछु। यस्ता उत्साही संरक्षण प्रेमीहरू रहन्जेल नेपालको प्रकृति संरक्षणको अभियानले कहिल्यै पनि डुरो महसुस गर्नुपर्ने छैन। केही समय अलमलमा परे पनि प्रकृति संरक्षणको अभियानलाई अब सुदृढ ढङ्गले अगाडि बढाउन संरक्षण प्रेमीहरू सधैँ प्रतिबद्ध रहने अठोट व्यक्त गर्दछन्। उहाँहरूको भिजन अब हाम्रो भिजन भएको छ, उहाँहरूले गर्नुभएको कमिटमेन्ट अब हाम्रो रेस्पोन्सिबिलिटी भएको छ र उहाँहरूको भिजनलाई चाहिँ साकार गर्छौँ भनेर हाम्रो कमिटमेन्ट छ। यो अठोटमा हातेमालो गरेर अगाडि बढ्नु हामी सबैको साझा दायित्व हो र यो नै त्यस दुर्घटनाका कारण हामीबाट बिलाएका संरक्षणका नायकहरूको निम्ति सच्चा श्रद्धाञ्जली हुनेछ।